समहम सर्वभूतेषु न मे द्वैष्यस्ति न प्रिय। भगवानले के भन्नुहुन्छ, म सबैप्रति समहम सर्वभूतेषु, सर्वभूत सबैप्रति समहम, न मे द्वैष्यस्ति न प्रिय। मेरा लागि न कोही प्रिय छन् न कोही शत्रु छन्। न मे द्वैष्यस्ति न प्रिय, न म कसैप्रति द्वेष गर्छु न मेरा लागि कोही प्रिय छन्। सबैप्रति म समभाव राख्छु। तर 6औं स्कन्धको प्रसङ्ग सुन्दा लाग्छ कि भगवान त इन्द्र हेतु असुरहरूको वध गर्नका लागि आउनुहुन्छ। भगवान इन्द्रारि व्याकुलम लोकम मृडन्ति युगे युगे, द्वितीय स्कन्धमा प्रसङ्ग आउँछ। इन्द्रका हितार्थ इन्द्रारि व्याकुलम लोकम मृडन्ति युगे युगे, युग युगमा आउनुहुन्छ। अब यो त पक्षपात जस्तो देखियो कि हतपुत्रादिति शक्र पार्षण ग्राहेण विष्णुनः, कि पक्षपातका लागि यस्तो पक्षपात भगवान विष्णुबाट कसरी सम्भव छ? महाराज परीक्षितको यो जिज्ञासाको विषय प्रश्न, जस प्रकार सबका आत्मा अत्यन्त प्रिय उसै प्रकार परमात्मा पनि सबैका प्रिय। त परमात्माबाट यस्तो त्रुटि कसरी हुन सक्छ कि कसैलाई उहाँले प्रेम गर्ने र कसैलाई उहाँले घृणा गर्ने, कसैलाई काखा कसैलाई पाखा परमात्मा भगवान श्रीहरिबाट कसरी हुन सक्छ? रूप तथा स्थितिको विचार नगरिकन भगवान त सबै जीवप्रति, मनुष्य मात्र होइन समस्त जीवहरूप्रति सदैव परम दयालु हुनुहुन्छ। फेरि एक सामान्य व्यक्ति, सामान्य मित्रभाती इन्द्रको पक्ष कसरी लिन सक्नुहुन्छ? कृष्ण भक्तको रूपमा यो परीक्षित महाराज पूर्णतः विश्वस्त हुनुहुन्थ्यो कि भगवान कृष्णले कसैप्रति पक्षपात गर्नुहुन्न। तर जब देख्नुभयो कि भगवान कृष्णले दैत्यहरूको साथ शत्रु भाँति आचरण गर्नुभयो त उहाँलाई हृदयमा सन्देह हुन लाग्यो, कतै भगवानले पक्षपात त गर्नु हुँदैन। यसकारण यसको स्पष्टताका लागि, सत्यता के हो जान्न बुझ्नका लागि भनेर श्रील शुकदेव गोस्वामीसँग प्रश्न गर्नुहुन्छ। भक्त भएका नाताले परीक्षित महाराजलाई यो त सर्वथा थाहा थियो। उहाँ ढुक्क हुनुहुन्थ्यो कि भगवान श्री विष्णुमा भौतिक गुण त कुनै प्रकारका छैनन्। महाराज परीक्षितलाई भगवान विष्णुको दिव्यता सम्बन्धमा, भौतिक गुणसँग कुनै लिनु दिनु नभएको अलौकिक स्वरूप सम्बन्धमा सच्चिदानन्द विग्रह, सच्चिद र आनन्दको विग्रह स्वरूप हुनुहुन्छ भगवान। भौतिक गुणसँग, त्रिगुणसँग, सत्व रजो र तमो आदि गुणसँग भगवानको कुनै लिनु दिनु केही पनि छैन, गुणातीत हुनुहुन्छ भन्ने सम्बन्धमा परीक्षित पूर्णतः विश्वस्त हुनुहुन्थ्यो। तर यो आफूले जानेको बुझेको जो सत्य छ, त्यो सत्यलाई प्रमाणित गर्नका लागि श्रील शुकदेव गोस्वामीको मुखबाट यही कुरा सुन्न चाहनुहुन्थ्यो। श्रील विश्वनाथ चक्रवर्ती भन्नुहुन्छ, समस्या कथम वैष्म्यम। भगवान सबप्रति समदर्शी हुनुहुन्छ, अतएव कसैको पक्ष कहिले पनि लिनुहुन्न। प्रियस्य कथम असुरेषु प्रीत्यभाव, असुरेषु प्रीत्यभावः। परमात्मा भएका कारण भगवान प्रत्येकलाई अत्यन्त प्रिय व्यवहार गर्नुहुन्छ। प्रत्येक जीवको हृदयमा हुनुहुन्छ। प्रत्येक जीवका हृदयमा परमात्माका स्वरूपमा हुनुभएका कारण सबैको परम प्रिय र सुहृद हुनुहुन्छ। सबैका सुहृद, सबैका सबैभन्दा निकट मित्र हुनुहुन्छ। र यस्ता सुहृदश्च कथम त्यसो सौहार्दम। सुहृदम सर्वभूतानां, भगवान सम्पूर्ण जीवात्माको, मनुष्यको मात्र होइन सारा जगतको सुहृद हुनुहुन्छ, परम हितैषी हुनुहुन्छ, मित्र हुनुहुन्छ। हामी भन्दाखेरि भन्ने गर्छौँ
कि हजुर त मेरो सुहृद हुनुहुन्छ, मेरो स्नेही हुनुहुन्छ, परम प्रिय हुनुहुन्छ, मलाई कहिल्यै छाड्नुहुन्न, तर कहिलेसम्म जबसम्म कालद्वारा ग्रसित हुँदैन, जबसम्म कालद्वारा ग्रसित हुँदैन तबसम्म छोड्नु। तर भगवान परमात्माको रूपमा भगवान श्रीहरि, भगवान श्री कृष्णचन्द्र परमात्माको स्वरूपमा प्रत्येक जीवको हृदयमा जन्म मृत्यु जरा व्याधि अब्रह्मा भुवनालोका, ब्रह्मलोकदेखि लिएर नरकसम्म जहाँसुकै परौँ, जुनसुकै अवस्थामा परौँ, परमात्मा परमेश्वर भगवान श्री कृष्णचन्द्रले परमात्मा स्वरूपमा पिछा नै गर्नुहुन्छ, कहिल्यै छोड्नुहुन्न। ती परमात्मा भगवान सर्वेश्वर भगवान श्री कृष्णचन्द्र प्रति भलै हामीले हाम्रो ढाड फर्काउँ, भगवान तर्फ कहिल्यै नहेरौँ, तर पनि भगवान सधैँ हामी तर्फै हेरिरहनु भएको छ, हामीलाई नै हेर्नुहुन्छ र हाम्रै पछि लाग्नु भएको छ। त्यस्ता सुहृद अरू को हुन सक्छ र यस्ता सुहृद सर्वभूतानाम, मनुष्यको, देवताको, असुरको, आदिको मात्र होइन, किरा फट्याङ्ग्रादेखि लिएर त्यो एक अणु समान एक कोशीय जीवदेखि लिएर जगतमै एउटा हात्तीलाई एकै ग्रास बनाउने समुद्रिक त्यो ब्लू व्हेलसम्म सबैका सुहृद, सबैका हृदयमा परमात्मा स्वरूपमा हुनुहुन्छ। यस्ता परमात्मा कसरी असुरेषु प्रीत्य भाव प्रियस्य कथम, कसरी हुन सक्छ भगवानबाट यस्तो भेदभाव? नायस्यार्थ सुरगणै साक्षान्नि श्रेयसात्मनः नैवासुरेभ्य विद्वेषो नद्वेग न उद्वेग च अणु अगुणस्य हि। भगवान श्री विष्णु साक्षात पूर्ण पुरुषोत्तम भगवान समस्त आनंद का स्रोत, देवताको पक्ष लिएर के लाभ प्राप्त गर्नुभयो भगवानले? कुनै लाभका लागि त पक्कै पनि देवताको पक्षमा लाग्नु भएन होला। देवताहरूले के दिन सक्छन्? ऐश्वर्य। भगवान ऐश्वर्याधिपति हुनुहुन्छ। ऐश्वर्य भगवान की सेविका हुन्। अर्थ, जगत सारा अर्थार्थी छ, तर भगवान लक्ष्मीपति हुनुहुन्छ, जसका श्रीचरणमा सहस्र लक्ष्मी सेव्यमाण, जसका श्रीचरणमा सहस्र लक्ष्मी सेवारत छन्। त्यस्ता भगवानलाई देवतासँग के आवश्यकता पर्यो? नयस्यार्थ सुरगणै, देवताहरूको पक्ष लिने आवश्यकता के पर्यो? के लाभका लागि देवताहरूको पक्ष लिनुहुन्छ? यस प्रकार कुन चाहिँ स्वार्थ सिद्ध हुन्छ? भगवान सुहृद हुनुहुन्छ भने उहाँलाई के स्वार्थ सिद्धि गर्नु पर्यो र देवताहरूको पक्षमा लाग्नुभयो? देवताहरूको पक्षमा लाग्नुपर्ने आवश्यकता कुन चाहिँ स्वार्थ सिद्धिका लागि देवताहरूको पक्षमा लाग्नुभयो? ज श्री भगवान स्वयं दिव्य हुनुहुन्छ, फेरि उहाँलाई असुरबाट भय, भगवान अगुणस्य, भगवान के हुनुहुन्छ त? अगुणस्य हुनुहुन्छ। अगुणस्यको अर्थ कुनै गुण नभएको होइन, त्रिगुणातीत। रजो सत्तो तमो, यी तिनै गुणका जो अधिपति स्वामी हुनुहुन्छ, जो त्रिगुण मयाध्यक्षेण प्रकृति, जसको अध्यक्षतामा, जसको निर्देशनमा यो प्रकृति र प्रकृतिका त्रिगुणहरू चल्छन्, उहाँ यी गुणका स्वामी भएका कारण, यी गुणले उहाँलाई छुन नसकेका कारण यस भगवानलाई गुणातीत भनिन्छ, अगुणस्य भनिन्छ। त्यस्ता भौतिक गुणबाट रहित अगुणस्य भगवान श्रीहरि असुरसँग कुनै प्रकारको भय त हुने भएन, स्वार्थ भएन, भय हुन्छ भने न भय छ न ईर्ष्या छ भने
यस्ता भगवानलाई कसरी देवताहरूको पक्षमा लागेर असुरहरूको वध गर्नुपर्ने बाध्यता पर्यो। भगवानलाई न भौतिक न आध्यात्मिक कुनै गुणले छुन सक्दैनन्। यी सबैका स्वामी हुनुहुन्छ भगवान श्रीकृष्ण। चाहे भौतिक जगतमा रहनुहोस् वा आध्यात्मिक जगतमा रहनुहोस्, उहाँ त परम नै हुनुहुन्छ। दशम स्कन्दमा नलकुबेर मणिग्रीवको प्रसङ्गमा देख्न सक्छौँ सधैँ भगवान खुला हुनुहुन्छ। जीव बन्धनमा छन्, बद्ध जीवले स्वतन्त्र भगवान परमात्मा श्रीकृष्ण चन्द्रको पूजन गर्छन्, यजन गर्छन्। तर त्यो दामोदर लीलामा देख्न सक्छौँ भगवान बन्धनमा हुनुहुन्छ, ओखलमा बाँधिएको हुनुहुन्छ अनि स्वतन्त्र जीवले नलकुबेर र मणिग्रीवले भगवानको आरती गर्छन्। भगवान चाहे भौतिक जगतमा रहनुहोस् आध्यात्मिक जगतमा रहनुहोस्, उहाँ परम नै हुनुहुन्छ। भगवान चाहे बन्धनमा देखिनुहोस् चाहे स्वतन्त्र हुनुहोस्, भगवान बन्धनीय नै हुनुहुन्छ, परम नै हुनुहुन्छ। भगवान नित्य दिव्य हुनुहुन्छ, परम निरपेक्ष हुनुहुन्छ। भगवानले चाहे वध गर्नुहोस् चाहे वरदान दिनुहोस्, बाह्य गुणले उहाँलाई छुन सक्दैन। भगवान जब हामी श्रीकृष्णमा पक्षपात यस्तो दोषारोपण गर्छौँ, यस्तो दोष देख्छौँ, यो दृष्टि उहाँको बहिरङ्ग शक्तिको कारण हो। ईर्ष्या र मैत्री भावको उदय भौतिक प्रकृतिका गुणका कारण हुन्छन्। भगवानको दिव्यतामा यो गुण रजो सत्व र तमो मिश्रित जो मित्रता र वैरता छ, त्यो भगवानमा मात्र होइन, भगवानको नाम नित्य कीर्तन गर्ने भक्तहरूमा पनि त्यस्तो भौतिक प्रकृतिका गुणहरू रहँदैनन् वास्तवमा। त्यसकारण जीवको उद्देश्य, जीवको जीवनको सार्थकता संकीर्तनमा छ। हरे कृष्ण इति न सुमहाभाग नारायण गुणान् प्रति संशय। यहाँ परीक्षित प्रश्न गर्नुहुन्छ, इति न सुमहाभाग नारायण गुणान् प्रति संशय, सन्देह भयो। सुमहान जात तत्व भवान क्षेतुमार्हति। हे सौभाग्यशाली एवं विद्वान ब्राह्मण, हे महाभाग, सुमहाभाग, अत्यन्त सन्देहास्पद विषय बन्यो यो। के भन्दाखेरि भगवान नारायण पक्षपात पूर्ण हुनुहुन्छ कि भगवान नारायण निष्पक्ष हुनुहुन्छ त? कृपया निश्चित साक्ष्यद्वारा मेरो यो सन्देहलाई दूर गर्नुहोस् कि भगवान नारायण सर्वदा पक्षपात रहित हुनुहुन्छ कि हुनुहुन्न, अथवा सर्वदा सबैप्रति सम हुनुहुन्छ कि हुनुहुन्न। भगवान नारायण परम पूर्ण हुनुहुन्छ, अथवा उहाँका दिव्य गुणका वर्णन 101, उहाँद्वारा दिएको दण्ड तथा वरदान दुवै एक समान हुनुपर्छ। उहाँले शत्रुता पूर्ण जो कार्य जो देखिन्छ, शत्रुहरूको प्रति शत्रुताको प्रदर्शन देखिन्छ, उहाँको शत्रु छैनन्। यसकारण शत्रुताको प्रदर्शन भन्ने कुरै रहेन। र भक्तप्रति अनुकूल र अभक्तप्रति प्रतिकूल जो देखिनुहुन्छ, यो त भौतिक जगतका मनुष्यहरू गुणातीत भएर, गुणको अधीनमा भएर सोच्ने हो। तर गुणातीत भगवान कुनै गुणको अधीनमा हुनुहुन्न। श्री भगवान भगवत गीताको अन्तिममा सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज, त केवल अर्जुनका लागि मात्र नभएर सम्पूर्ण ब्रह्माण्डका प्रत्येक जीवका लागि हुन्। यहाँ प्रश्न पूर्ण पुरुषोत्तम भगवानद्वारा पक्षपात गर्ने कुनै प्रश्न नै उठ्दैन। यस सम्बन्धमा शास्त्रमा प्रसङ्ग आउँछ, एक समयको कुरा हो। नारद घुम्दै फिर्दै ब्रह्मलोक पुग्नुभयो। ब्रह्मलोक पुगेर बडो हृदयमा सन्देह लिएर ब्रह्मलोक जानुभयो र
ब्रह्मालाई आदरपूर्वक वन्दना आदि गरेर प्रश्न गर्नुहुन्छ, हे पिताश्री, हजुरले देवताहरूप्रति, हुन त देव र दैत्य दुवै हजुरकै सन्तान हुन्, त्यस्तो हुँदा हुँदै पनि देवताहरूप्रति हजुरले विशेष अनुग्रह राख्नुहुन्छ र दैत्यहरूप्रति द्वेष किन राख्नुहुन्छ? यो पक्षपातपूर्ण व्यवहार किन गर्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि ब्रह्माले मैले त यी दुईमा कुनै पनि समय कसै पनि हिसाबले पक्षपातपूर्ण व्यवहार गर्दिन। तर नारदको हृदयमा सन्देह भयो कि देवताहरूप्रति ब्रह्मा सधैँ नै विशेष लगाव राख्नुहुन्छ, दैत्यहरूप्रति द्वेषपूर्ण व्यवहार राख्नुहुन्छ। यस्तो नारदको कथन सुने पछाडि ब्रह्माले ठुलो भोजको आयोजना गर्नुभयो। ब्रह्मलोकमा अनेक प्रकारका पकवान व्यञ्जनहरू तयार भयो र ती पकवान व्यञ्जन आदि तयार गरेर तत्पश्चात देवता र दैत्य दुवैलाई भोजनका लागि भनेर आमन्त्रण गर्नुभयो। अहो वासना हामीलाई कतै भान्सामा आफ्नो मनपर्ने पकवान भोजन पाक्दैछ भने त्यो वासनाले विशेष आकर्षित गर्छ। भान्सामा पाकशालामा पाकेको हरेक भोजन भगवान श्री गोविन्दलाई, भगवान श्री कृष्णलाई समर्पण गरेर मात्र प्रसादको रूपमा ग्रहण गर्नुपर्छ, अर्पण गरेर मात्र, भोग निवेदन गरेर मात्र। तर कहिलेकाहीँ मिठो कुरा पाक्यो भने हामीले नाखैले भोजन ग्रहण गरिदिन्छौँ। त्यो दिन भगवानलाई भोग निवेदन पनि अलि छिटो गरे हुन्थ्यो नि, कति समय लगाएको जस्तो लाग्छ। भगवान ब्रह्मादेवका ब्रह्मलोकमा जब असुर र देवता दुवैलाई एकत्रित गरेर भोजनका लागि आमन्त्रित गरियो, बस्ने दुई पंगत बनेको थियो एकअर्कातर्फ हेरेर। ठाउँ थोरै छ, यसकारण एक समयमा या त देवता बस्न मिल्छ या त दैत्यहरू असुरहरू मात्र बस्न मिल्छ भनेर जब आदेश भयो, असुरको स्वभाव आसुरिक स्वभाव भनेको के हो? अहम पूर्वम अहम पूर्वम, मैले पहिला पाउनुपर्छ, मैले पहिला पाउनुपर्छ, मै खाउँ मै लाउँ, बाँकी सबै मरिजाउँ। यो आसुरिक स्वभाव, स्वभावगत वृत्तिका कारण, स्वभावका कारण, प्रवृत्तिका कारण असुरहरू दैत्यहरू अहम पूर्वम, मैले पहिला पाउनुपर्छ यस्तो विचार राखेर झगडा गर्न लागे। देवताहरू ठिकै छ त, पहिले खाओ। ब्रह्मलोकमा, ब्रह्माजीको लोकमा भोजनका लागि आमन्त्रण गरिसके पछाडि यी असुरहरूले खाए भने पनि हाम्रो भाग त अवश्य बाँच्छ नै। जब असुरहरू खान भनेर आचमन आदि गरेर दैत्य नै भए पनि त्यतिखेर विधि विधान सबैले पालन गर्थे। अहिले हामी जस्ता थिएन, हात गोडा धुनी त कुरै छाडौँ, जुत्तै लगाएर खाएको छ। भोग निवेदनको कहाँ कुरा गर्ने, पाक्दा पाक्दै, पकाउँदा पकाउँदै, सब्जी चलाउँदा चलाउँदै चाखेर आदि बनाइदिएको छ। आफूलाई मनपर्ने छ भने नुन नहालिकन कस्तो भयो, नुन हालेसी कस्तो भयो, बेसार हालेसी कस्तो भयो, मसला हालेसी कस्तो भयो। तर दैत्यहरू भए पनि असुरहरू भए पनि नियमका पक्का थे। हस्तमुख प्रक्षालन पश्चात आचमन आदि गरेर आसनमा बसेर अहिलेको जस्तो थालमा लिएर जुत्तै लगाएर घुम्दै गफ गर्दै होइन। हेर्नुहोस् त, असुर भन्दा पनि निकृष्ट भइसक्यौँ। संस्कार संस्कृतिको कुरा गर्छौँ, अब समाज कता जान्छ भनेर प्रश्न गर्छौँ, तर समाज हामीले कता लान्छौँ भनेर सोच्दैनौँ। समाज त हामी जस्तैले बनाउने होला। त्यो आसुरिक समाजभन्दा पनि निकृष्ट समाज निर्माणका लागि दिलो ज्यान दिएर योगदान दिँदैछौँ। गुरुकुल बन्द गराउन बडो प्रयास गर्छौँ। संस्कार संस्कृति पाइहाल्लान् व्यक्तिले, र हामीले छलछाम गरेको बुझ्लान् जानलान् अनि हामीलाई जुत्ता हान्लान् भन्ने डरले
गुरुकुलहरूलाई बन्द गराउन अनेक प्रकारका उपाय लगाउँछौँ, जहाँ संस्कार, संस्कृति, नैतिकता, चरित्र निर्माण गर्ने जुन संस्थाहरू छन् तिनलाई सके बन्द नै गराउँछौँ, नसके पनि घिटघिटो बनाएर त्यो चल्न नसकोस् त्यस्तो अवस्थामा पुर्याएर छोड्छौँ। बडो संस्कार र संस्कृतिका गफ दिन्छौँ, सन्तति ल्याएर गुरुकुलमा राख्नुहोस् न भन्यौँ भने सङ्गतै छोड्दिन्छौँ। फेरि गुरुकुलमा सन्तान ल्याएर राख्नुहोस् भन्लान् भनेर सन्तति हुर्किसकेका छन्, गुरुकुलमा पाए त राख्थ्यौँ नि भन्ने जो हुनुहुन्छ उहाँहरूलाई गुरुकुलमा सहयोग गर्नुहोस् न त। रूपानुगा परा विद्यापीठ छ नरसिंहधाममा, त्यो विद्यार्थीहरूलाई सहयोग गर्नुहोस्। अगाडि त हुन्छ भन्छौँ, तर त्यसबाट पनि अब कसरी फुत्किने, कुन उपाय लगाएर नगर्ने। असुरहरूको समाज हिरण्यकश्यपुले पनि आफ्नो छोरो प्रहलादलाई गुरुकुलमा अध्ययन गर्न चाहिँ पठायो। हामी त्यो भन्दा पनि निकृष्ट भइसक्यो। जब असुरहरू खान भनेर बसेको समयमा कन्डिसन आयो। ब्रह्मा के भन्नुहुन्छ त भन्दाखेरि सबै थोक ठिक छ, आचमान आदि भइसक्यो, अब हातमा यहाँदेखि यहाँसम्म घोचो बाँधेर लट्ठी बाँधेर अनि बसेर खाने। अब हातमा यहाँदेखि यहाँसम्म घोचो बाँधेर लट्ठी बाँधेर अनि खान लगायो भने यो हात खुम्च्याउन नपाएपछि खाने कसरी। अगाडि विशेष पकवान छन्, 84 व्यञ्जन छन्, 56 भोग छन्, खान भनेर लागेको हातमा यहाँदेखि यहाँसम्म भाँटा बाँध्दे, लट्ठी बाँध्दे, हात सिधै राखेर अब खाऊ भन्छ। ब्रह्मालाई नै बाठा हुन्छौ भन्ने आँट पनि कसैको भएन। यसरी हातले समातेका छन्, यता माथि पुर्याएका छन्, मुखमा झारेका छन्, हात खुम्च्याउन त मिलेको छैन। सारा छरपष्ट, भैँभरि सबै जुठो, ज्यानभरि सबै जुठो। अब त्यो हातै नखुम्चे यसरी माथिबाट लगेर हाल्दाखेरि मुखैमा पर्छ भन्ने पनि कहाँ छ र। यसरी खानु त कहाँ हो, सारा जुठो भएर सबै लठीपत्र पारेर त्यहाँबाट उठे। ब्रह्मालाई मनमनमा गाली गर्दै मुखैले गाली गर्ने त आँट पुगेन। सत्ताको विशेषता हो, जो शक्तिमा छन् तिनसँग जति रिस उठे पनि अगाडि चाहिँ जिउ गर्नुपर्छ। त्यो स्वभाव हो, आसुरिक स्वभाव। सत्यता बोल्न नसक्ने, भित्र मनमै गुम्स्याएर राख्ने, तर चाप्लुसी गर्न नछोड्ने, जो बिल्कुल अहिले हामीसँग मिल्छ। अनि अब देवताहरूको पालो आयो। नारद मुनि हेर्दै हुनुहुन्छ, अनि ती दैत्यहरू पनि हेर्दैछन्। अब देवतालाई के गर्दा रहेछन् हेरौँ न। देवताहरू पनि त्यसै गरी पंगतमा बसे। नियम त बिल्कुल उही थियो, हातमा घोचा बाँधेर खानुपर्ने, तर दैवी स्वभाव 2 लाइन भरेर बसे। यताका हात बाँधेछ, आफूले पो खान मिल्दैन, त्यो बाँधेको हातले अगाडि बसेकोलाई त खुवाइदिन मिल्छ नि। त्यता बसेकाले यता खुवाइदिने, यता बसेकाले उता खुवाइदिने, त्यो हात खुम्च्याउनै परेन। सन्तुष्ट भएर तृप्त भएर उठे। अब नारदले बुझ्नुभयो भेदभाव पक्षपात ब्रह्मामा होइन स्वभावमा रहेछ, कि ब्रह्माले त दुवैलाई खुवाउनै बोलाउनु भएको हो, तर त्यो मिथ्या अहंकार, त्यो आसुरिक स्वभाव, त्यो प्रवृत्तिले दुःख दिएको हो, त्यो प्रवृत्तिले पक्षपात देखिएको हो। देवताहरूलाई पनि त उही ढङ्गले खाऊ भनेको, तर दैवी गुण तृप्त भए, सन्तुष्ट भए, तर आसुरिक स्वभावका कारण असुरहरू तृप्त हुन सकेनन्। यसकारण भगवान समभावमा हुनुहुन्छ, सम हुनुहुन्छ। भगवानले कसैप्रति शत्रुतापूर्ण व्यवहार राख्नुहुन्न। भगवान त के हुनुहुन्छ, सुहृद हुनुहुन्छ। सुहृद भनेको स्वयंमा अरूको हितैषी, जस्तो कसैको प्रभावले हितैषी भएको होइन, कि कसैका बारेमा कसैले आएर उहाँ यस्तो व्यक्ति रे भन्दै पछाडि उहाँबाट प्रभावित हुनु र प्रेम आउनु। अनि एउटा सुहृद, चाहे त्यो ठिक होस् बेठिक होस्, सबै अवस्थामा समभाव रहनु। भगवान सबै अवस्थामा स्वाभाविक रूपमा स्वयंद्वारा सबैप्रति सुहृद हुनुहुन्छ।
भगवानलाई कसैले कुनै हित गरेका कारण भगवान कसैको सुहृद हुनुहुन्न, वा कसैले अहित गरेका कारण ती प्रति वैमनस्यता वा द्वेष राख्नुहुन्न। स्वतः स्वयं सुहृद हुनुहुन्छ। किन? सर्वयोनिषु कौन्तेय अहम बीजप्रदः पिता। सम्पूर्ण सर्वयोनिषु कौन्तेय, सम्पूर्ण योनिका अहम बीजप्रदः पिता। उहाँ त बीज प्रदत्त पिता हुनुहुन्छ, जसका बीजद्वारा यो जगतमा सृष्टि हुन्छ भने उहाँको त सबै प्रति समभाव छ। तर हाम्रो प्रवृत्तिले गर्दा, हाम्रो स्वभावले गर्दा पक्षपात देखिन जान्छ। अदिति स्वयंले पनि हामीले प्रसङ्ग सुन्यौं पुंसवन व्रतको। भगवान हिरण्याक्ष र हिरण्यकशिपुलाई वध कसले गरेको? भगवान विष्णुले। वध भगवान विष्णुले गर्नुभयो, तर दितिले भगवान विष्णुको वध गरौँ भनेर त व्रत बस्नु भएन, इन्द्रको वध गर्ने सन्तान होस् भनेर व्रत बस्नुभयो। किन? भगवान विष्णुका माध्यमद्वारा वध त इन्द्रले गरेका हुन् नि। यदि बदलै लिनु छ भने पनि इन्द्रसँग लिनु पर्यो। दितिले यो कुरा प्रष्ट बुझेका कारण उनले भगवान विष्णुलाई वध गर्ने सन्तान चाहियो यसो भनेर कश्यपसँग मागिनन्। भक्त सज्जनहरू, उनले के भनेर मागिन् आफ्ना पति परमेश्वरसँग? हे प्रभु, हे ब्राह्मण, हे दाता, इन्द्रसँग बदला लिन, इन्द्रको वध गर्न सन्तान चाहियो। यस प्रकार मागिन्। र भगवानमा मात्र होइन, वास्तवमा भगवानका भक्तहरू पनि शत्रुता मित्रता आदि प्रदर्शन गर्दैनन्, सधैँ समभावमा जीवको हितार्थ सोच्ने गर्छन्। दुर्वासाले श्राप दिएर कसैको अहित भएको सुन्नु भएको छ? लोमसले कसैलाई श्राप दिएर कसैको अहित भएको छ? आजसम्म नारदले कसैलाई श्राप दिएर कसैको अहित भएको छ? नारदले वरदान दिँदा पनि श्राप दिँदा पनि भगवत कृपा नै प्राप्त हुन्छ। प्रहलाद ध्रुव आदिलाई ज्ञान दिनुभयो। प्रहलाद र ध्रुवले भगवत प्राप्ति गरे। अनि नलकुबेर र मणिग्रीवलाई प्रहलादले के गर्नुभयो? भक्त भागवतहरू श्राप दिनुभयो। भक्त भागवतहरू भगवान को जस्तो दिव्य गुण छ त्यस्तै भक्तहरूको पनि गुण हुन्छ। यसकारण भक्तहरूलाई पनि भागवत भनिन्छ। जस प्रकार नारद मुनिले वरदान दिँदाखेरि प्रहलाद र ध्रुव निस्के, जसको चरित्र गान आज सन्तहरूको सभालाई सुशोभित गर्छ। प्रहलाद नाम मात्र उच्चारण गर्नाले पनि सन्तहरूको शोभा पनि शोभयमान हुन्छ। त्यस्ता प्रहलाद नारदको कृपा आशीर्वादबाट भए भने नारदको श्रापबाट पनि नलकुबेर र मणिग्रीव जस्ता भक्तहरू भए, जसका कारणले हामीले दामोदर मासमा पेटमा दाम्लो बाँधेका, उदरमा दाम बाँधेका दामोदर भगवानको आरती गर्न पाउँछ। भक्तहरूको स्वभाव भने जो भगवानको केवल नाम कीर्तन गर्नाले मात्र यस्ता भक्तहरू, समभाव राख्ने भक्तहरू, जसका श्राप र वरदान दुवै सधैँ केवल जीवको हितार्थ मात्र हुन्छ, त्यस्ता भक्तहरूका परम वन्दनीय, परम आदरणीय, पूजनीय राधा सर्वेश्वर भगवान श्रीकृष्ण स्वयं कसरी पक्षपाती हुन सक्नुहुन्छ? यो मेरो जिज्ञासा छ, मेरो हृदयमा यो सन्देह छ। प्रभु, यो सन्देह दूर गर्नुहोस् भनेर जब परीक्षितले प्रश्न गर्नुभयो, साधु पृष्ठ महाराज, हरेश्चरितम अद्भुतम यद भागवत महात्म्यम भगवत भक्ति वर्धनम
साधु पृष्ठ महाराज, साधु सर्वश्रेष्ठ, पृष्ठम प्रश्न, हजुरले सर्वश्रेष्ठ प्रश्न गर्नुभयो। सुखदेवजी यत्रो बेरसम्म मैले कथा प्रसङ्ग सुनाई, अहिले आएर यस्तो प्रश्न गर्ने? हामी कहिलेकाहीँ भन्छौँ नि, पढायो पढायो पाठ 16 दुना 8, यस्तै प्रश्न भयो, यसो भनेर रिसाउनु भएन। प्रश्नको अनुमोदन गर्नुहुन्छ साधु पृष्ठ महाराज, बडो साधु सर्वश्रेष्ठ अति उत्तम प्रश्न गर्नुभयो राजन। किन? हरेश्चरितम अद्भुतम, यसबाट भगवान श्रीहरिको अद्भुत चरित्र गान हुन्छ। अद्भुत, अद्भुत को अर्थ संस्कृतमा अलौकिक।